Parachute Skin Pure Face Wash presents Mero Euta Sathi Chha. Title sponsor Goat Milk le samridh Parachute Skin Pure Goat Milk Face Wash. Jasle tapaiko muharlai banaउँछ चम्किलो र उज्यालो. In association with Vitamin B, Sera E Yukt Joy Papaya Sun Cream, beautiful by nature. Insurance partner Sanima GIC Insurance Limited. नमस्कार, स्वागत छ दर्शकवृन्द. यहाँहरु हेर्दै हुनुहुन्छ प्याराशूट स्किन प्योर फेस वाश प्रेजेन्ट्स मेरो एउटा साथी छ. हाम्रो यो शोमा हामीले विभिन्न दुई व्यक्तिहरुको मित्रता यहाँहरु समक्ष प्रस्तुत गरिसक्यौं. तर आज भने हामी व्यक्तिहरुको मित्रता सँगसँगै स्वर र संगीतको 25 वर्ष लामो मित्रता यहाँहरु समक्ष प्रस्तुत गर्दै छौं. स्वागत गर्न चाहन्छु म एकदमै चर्चित र नेपाली गीत संगीत क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएका दुई हस्तीहरु आनन्द कार्की र राजु सिंहलाई. नमस्कार हजुर. नमस्कार. नमस्ते. मैले ठिकै भने नि, संगीत र स्वरकै मित्रता त हो नि, हैन यो? पर्फेक्ट. एकदम 25-30 वर्ष लामो मित्रता यहाँहरुको त. 2050 साल देखि अहिले सम्म पनि सहकार्य पनि भयो. अहिले त हामीले कुराकानी गरिरहँदाखेरि यहाँले परिवार जस्तै एउटा सम्बन्ध पनि भइसक्यो भनेर बताउनु भएको थियो. अब एकदमै रिमाइन्ड गरेर 2050 सालतिरै पुगौं हामी. कार्यक्रमको सुरुवातमा नै यहाँहरुलाई आफ्नो पहिलो भेट याद छ? कतिको ताजा छ त त्यो क्षण? त्यतिबेला चाहिँ म चाहिँ एभरेज स्यारेटन होटलमा परफर्मेन्स गर्थे. हजुर. तल ग्राउन्ड फ्लोरमा चाहिँ प्यानो म्युजिकको चाहिँ हाम्रो राजु सिंहले बजाउने गर्नुहुन्थ्यो. हजुर. र त्यति बेलादेखि नै मलाई एकदमै राम्रो लाग्ने र त्यति बेला उहाँहरूको गीतहरू पनि, ब्यान्डको गीत पनि धेरै पपुलर थियो. र त्यति बेला नै मैले चाहिँ जस्ट आफै गएर त्यो गीतको बधाई दिएको थिएँ. फर्स्ट डेट इनिसिएट गर्नुभएको थियो त्यसको कुरा गरेर. त्यसपछि अनि सुरुवात भयो हाम्रो हेलो आएको भेटघाटको क्रम सुरु भएको थियो त्यति बेला. राजुजी त प्रतिबिम्ब ब्यान्डमा हैन, अझ ज्याजमा हुनुहुन्थ्यो. आनन्द कार्कीले यसरी कुरा गर्न आउँदाखेरि तपाईँ कतिको चकित हुनुभयो त त्यति बेला? अब मैले जब म बाहिरबाट पढेर आएपछि त्यहाँ सेराटोनमा वेस्टर्न ब्यान्डमा काम गर्ने अवसर पाएँ. अनि त्यो बेलामा आनन्द कार्कीज्यू, अब मेरो आदरणीय दाई भनौँ होइन, उहाँको एकदमै जगजग थियो. उहाँको गजल भनेपछि अब त्यो बेलामा एउटा गजल ट्रेन ल्याउनेमै उहाँ पढ्नुहुन्थ्यो होइन. एकदमै उहाँको व्यक्तित्व पनि त्यस्तै राम्रो हो. अनि हामी भेट हुन्थ्यो अनि उहाँलाई हेर्दाखेरि अनि उहाँको त्यो हँसिलो अनुहार जहिले पनि होइन. अनि यसो भनेपछि अनि मेरो प्रतिबिम्बमा त्यो बेलामा एकदमै चलेको एल्बम सुदीप रिजाल, पूनम प्रधानको गीतहरू. अनि आनन्दज्यूको एउटा पार्ट चाहिँ के राम्रो थियो भनेदेखि हरेक जनरको गीतहरू, हरेक जेनेरेसनको गीतहरू सुन्ने बानी. अनि उहाँको अहिले पनि त्यो भर्सटाइल हुनु, यतिसम्म जानु कारण त्यो पनि जस्तो लाग्छ. आफूलाई एउटा ब्रान्डको एउटा छ नि जनरको गायक मात्र नभइकन त्यो हिसाबले. अनि मैले भने अनि उहाँको पर्सनालिटी यसो देखेर अनि हामी भेट हुने. अनि उहाँले एक दिन राजु भाइ तपाईहरुको गीत मैले राजुको गीत सुनेको छु, एकदमै मन पर्यो, मेरो लागि पनि एउटा कम्पोज गरिदिनु न भन्ने कुरा भयो. सुनौ एक दुईवटा गीत छ भनेपछि त त्यो भनेपछि त मैले के सम्झेँ भने हैन यो एउटा जिस्काको होला हैन, हामीलाई एउटा फिगरले यस्तो ठट्टा गर्नु भएको होला. म भनेपछि हैन भनेपछि अनि 2-4 महिना यतिकै कुरा भयो. अनि हामीले एउटा गीत गरे बुद्धवीर लामाज्यूको, मैले सुनाएँ. त्यो गीत मेरो करियरमा एउटा राम्रो गीत हो. त्यो सुखमित गुरुङज्यूले गाउनुभएको पानी सलल गीत. अनि त्यो बेलामा उहाँ आनन्द कार्कीज्यू चाहिँ उता हाम्रो तीनकुनेमा बस्नुहुन्थ्यो. ईश्वरी भाउजूहरू, मुवाहरू, फ्यामिली रिलेसनमा. अनि गीत मैले नोटेसन लिएर गएको थिएँ. अनि मायालाई भेटुला भनेर उकाली धाएँ भन्ने गीत थियो पानी सालला अनि यो गीत सुनेपछि उहाँले अनि सबै फ्यामिलीहरुले सुनेपछि उहाँले एकदम ब्लेस्ड गरिदिनु भयो मुवाहरु दाइहरु भाउजहरु सबैले ईश्वरी भाउजहरुले सबले अनि आनन्दज्यूले यो रिक्वेस्ट गर्नुभयो कि राजु भाइ अब हामी एउटा गीत मात्र हैन एउटा एल्बमै गर्नुपर्छ हैन त्यसपछि त्यो सहकार्य हुन थाल्यो र आज म जुन ठाउँमा छु अनि म ब्यान्डमा थिए अनि एउटा कुरा उहाँले कफी हाउसमा बसेर सेराटोनमा राजु भाइ एउटा कुरा भन्छु भाइको ट्यालेन्ट यति राम्रो छ तर भाइ ब्यान्डमा मात्र सीमित हुनु हुँदैन हैन ब्यान्डमा अब प्रतिबिम्ब एकदमै पपुलर छ राजु सिंहको पूनम प्रधानको सुदीप रिजाल छ को भन्ने थाहा छैन भाइ एउटा राम्रो संगीतकार हो त्यसको लागि चाहिँ राजु भाइ ब्यान्ड भन्दा पनि बाहिर आएर ब्यान्डको पनि गर्ने बाहिर आएर पनि गर्ने सो ब्यान्डको मात्रै संगीतकार नभएको न देशको पनि संगीतकार बन्नुपर्छ त्यो कुरा चाहिँ मैले त्यसपछि गरेर अब सुपर अब त्यसपछि चाहिँ उहाँको गीतकारहरुसँग मेरो देशको लेजेन्ड गीतकारहरुसँग लेजेन्डरी गीतकारहरुसँग काम गर्ने अनि उहाँले मलाई एउटा संगीतकार मात्र नभएको पनि मेरो म र मेरो संगीतको एउटा अभिभावकत्व भन्छ नि एउटा गार्जियनशिप पनि लिन थाल्नु भयो मलाई हरेक गीतहरु खोजेर ल्याइदिनु सुनाउने हैन अनि मलाई त्यो अहिले लाग्छ अनि उहाँले आजको राजु सिंह बन्ने सपना उहाँले देख्नु भएको थियो कि हैन त्यसपछि त्यो काम भयो आज त मलाई लाग्छ अनि त्यसपछि हामीले अब एल्बमहरु गरौँ त्यसपछि एकदमै फ्यामिली रिलेसन हुन थाल्यो सबै उहाँले हरेक दुःख सुखमा मैले कहिलेकाहीँ अब आफुलाई संगीतमा कुनै ठेस लाग्यो भने उहाँलाई गएर यसरी घाउ नलागेको छ के गरौँ अनि उहाँले भन्नुहुन्थ्यो एकदमै पेसेन्स हुनुपर्छ भाइ यो क्षेत्र यस्तो हो भाइले राम्रो गर्नुपर्छ भन्छु अझै पनि गरिरहेको छु यही नै हाम्रो सुरुवाती दिनदेखि नै ट्यालेन्ट रेकग्नाइजेस ट्यालेन्ट भन्छ नि हैन त्यही नै भएको जस्तो पनि लाग्यो यहाँ एकदमै सही कुरा त्यो फेरि तिम्रो याद आयो एल्बम हामीले रिलिज गर्ने बित्तिकै एकदमै पपुलर भयो त्यो गीतहरु पनि सबै हैन हाम्रो कन्सेप्ट पनि त्यसमा फरक ढंगले हामी डिस्कस गर्दै काम गर्दै गयौं अगाडि बढ्दै गयो हैन र त्यसपछि मलाई लाग्छ राजु सिंह भाइले पनि पछाडी फर्केर हेर्नु परेन त्यसपछि हरेक गायकहरु चाहिँ उहाँको पछाडी लागेर चाहिँ एउटा गीत गरिदिनु पर्यो भन्ने अर्कोले अर्को गीत गरिदिनु पर्ने म हेरिरा जहिले पनि छक्क परिरहेको हुन्थे के अब चाहिँ यो सबै संगीतकारको प्यारो संगीतकार राजु सिंह बन्न जानु भयो भनेर हो पुग्यो भाइ चाहिँ हजुरको त्यो पहिलो सहकार्य गर्ने बेलाको के त्यस्तो रमाइलो पलहरू क्षणहरू छन् भने हामीसँग यसो सुनाइदिनुस् न हाम्रो चाहिँ कस्तो भने कि अब राजु भाइ त जहिले पनि कम्पोजिसनहरु गीत म दिन्थे अनि कम्पोजिसन गरेर मलाई सुनाउने गरेको थियो हैन घरमा आएर अनि एउटा फेरि तिम्रो याद आएको चाहिँ मैले त्यो फर्स्ट लाइन चाहिँ मैले नै गरेको थिए फेरि तिम्रो याद आयो भन्ने कन्सेप्टमा हजुर यो लाइन चाहिँ बडा यो चाहिँ लाइन राख्नु पर्ने हजुर अनि यसपछिको चाहिँ हाम्रो दिनेश अधिकारी सरलाई चाहिँ गीत लेख्न लगायौ के त्यसपछि त्यसलाई माथिबाट उहाँले लेखिदिनु भयो बिर्सिएका सारा कुरा हैन सम्झनाको माझ आयो फेरि तिम्रो याद आयो भनेर अलिकति त गुनगुनाउनु परिहाल्यो यो गीत त त्यसको घटना पनि बडा गजबको छ त्यसको मुभी पनि बनेपछि फेरि तिम्रो याद आयो त्यसपछि कुनै मिडियामा टेलिभिजनमा त्यो कार्यक्रम पनि फेरि तिम्रो याद आयो फेरि हरेक ट्रकहरुमा पनि पछाडी लेख्ने त्यसरी पपुलर भएको थियो अब त्यो चाहिँ अलिकति ब्लुज टोनमा गरे त्यसको एउटा कम्पास एकदमै रेन्ज त्यो एउटा गायक त्यो एउटा चाहिँ एकदमै गायकी चाहिने गीत थियो त्यो किनभने त्यसमा एउटा बेस क्लिपदेखि सप्रानो क्लिपसम्मको एउटा रेन्ज थियो अनि उहाँको जुन मर्दाङ्गिनी आवाज छ एउटा बोल्ड आवाज छ रेन्ज छ त्यो चाहिँ नेपाली सिङ्गरहरुमा छ तर उहाँको जस्तो छ नि त्यो थ्रोइङहरु कहिलेकाहीँ हामीले टेक्निकली पनि भन्दाखेरि स्टुडियोमा कतिपय गायकहरुलाई त्यो मिक्सरबाट लेभलहरु बढाउनु पर्छ तर उहाँलाई अलि पछाडी जानुस् न भन्नुपर्छ त्यो चाहिँ उहाँको एउटा छ नि मैले त्यो सुनेको छु आनन्द कार्कीज्यू बम्बईमा जाँदा होस् या कुनै पनि कन्सर्टमा जाँदा होस् जहाँ पनि जाँदाखेरि चाहिँ उहाँसँग चाहिँ टेक्निशियनहरु जो इन्जिनियर साउन्ड इन्जिनियर चाहिँ डराउँछ उहाँको थ्रोइङ देखेर त्यो कुराले गर्दाखेरि फेरि तिम्रो याद आएमा पनि एउटा कुरा याद छ त्यो एउटा फेरि तिम्रो याद आएको एरेन्जहरु मैले नै गरेको थिएँ भोपाल मानसिंहजीले प्रोग्रामिङ गर्नु भएको थियो र त्यो गीत गर्दाखेरि चाहिँ एउटा पार्ट थियो मेजर सेभेन्थहरुको पार्ट थियो अनि त्यो डिङ्गो बुट भन्ने थियो त्यो गीत हैन त्यो डिंगो एकजना म्युजिशियन को हराएको थियो त्यो कारणले त्यो पीस को नामै डिंगो पीस भएको थियो स्याड भएर ओ डिंगो पीस अनि त्यो फेरि तिम्रो याद आएपछि हामीले एउटा कस्तो भन्दै कि त्यो एल्बममा जति पनि गीत छ दिनेश अधिकारी ज्यू यादव खरेल ज्यू हैन क्षेत्र प्रताप अधिकारी ज्यू अनि त्यसपछि हाम्रो प्रमोद ढुङ्गाना ज्यू दीपक प्याकुरेल नवीन श्रेष्ठ हैन त्यो एल्बमको गीतहरुमा त्यो नहाना भन्नु या फेरि तिम्रो याद आए भन्ने चाहिँ कस्तो बिर्सिए का सारा कुरा अब दाइले हजुरले नै सुन्छ होला हजुरबाट सुने बिर्सिए का सारा कुरा सम्झना को माझ आयो फेरि तिम्रो याद आयो फेरि तिम्रो याद आयो अहिले पनि यहाँहरुले अब हामी त गीत यहाँहरुको कति गीतहरु सुन्दै हुँदाखेरि पर्सनली चिनजान गर्ने मौका पाएको छैन तर यहाँहरु त सहकार्य पनि गर्नु भएको छ 30 वर्ष साथी पनि हुनु भएको छ अहिले पनि एकअर्काको नयाँ कम्पोजिसन नयाँ गीतहरु सुन्दाखेरि ओहो कति ट्यालेन्टेड मान्छे भने जस्तो यसो बारम्बार सम्झना रिमाइन्डर आइराख्छ यहाँहरुलाई एकदमै त्यो त डेफिनेट अहिले पछिल्लो क्रममा पनि हामीले अब आनन्द ज्यूले चाहिँ भनौं न नेपालमा अलिकति मलाई सबैजनाले अलिकति म चाहिँ संगीत गर्नु भन्दा पनि अलिकति ग्रामर बनाउँछ भन्ने छ हैन अब मैले त्यो कुरा सिकेको पनि हो हैन र म्युजिक चाहिँ कस्तो लाग्छ भने अलिकति म्युजिक मेरो कम्प्लिकेटेड हुन्छ म चाहिँ गायकले भन्दाखेरि पनि मेरो संगीतै एस्टाब्लिश गर्न खोज्ने मान्छे हो हैन कुनै गायकहरुले गीत गर्दाखेरि संगीतकारले भन्दाखेरि के हुन्छ भने कति जनालाई गायकहरुले हिट बनाएको हुन्छ कति जनालाई गीतकारले हिट बनाएको हुन्छ कति जनालाई अरेन्जरले गरेको हुन्छ कति जनालाई प्रविधिले गरेको हुन्छ सदिच्छा चाहिँ एउटा कुरा छ भने कति जना चाहिँ लक्ष्मीले बनाएको पनि छन् हैन अब त्यो त्यसलाई भन्नु मिल्दैन तर वास्तवमा राम्रो गायक चाहिँ जहिले पनि संगीतकारको लागि चुनौती हुन्छ हैन त्यस कुरामा चाहिँ त्यो निर्वाह गर्छ जस्तो आनन्द कार्की ज्यूले गाउने भन्ने बित्तिकै उहाँले आफुलाई हामीलाई पनि करेक्सन गर्दिनुहुन्छ यो प्रकारको कम्पोज चलिरहेछ मैले अघि पनि भने उहाँ एउटा वेल ट्रेनर पनि हुनुहुन्छ सबै कुराले यो समय एकदमै बुझ्नुहुन्छ अघि अफ इयरमा पनि हामीले कुरा गर्यौं त्यसकारणले लाग्छ अनि एउटा राम्रो गायक चाहिँ राम्रो संगीतकार गीतकारको लागि चाहिँ सधैँ चुनौती बनेको हुन्छ उहाँहरुसँग धेरै कुरा सिकेको पनि हुन्छौं त्यसमा चाहिँ आनन्द कार्की जो अब्बल हुनुहुन्छ जस्तो मलाई लाग्छ आनन्द सरको पनि अब यहाँ दुवैजनाको पनि भनौं न झनै झनै 3 पुस्ता एक छत्र रूपमा राज पनि चलिरहेको छ हैन यत्रो एक समय त अब मैले यो भन्दा गलत नहोला आनन्द कार्कीले जुन गीत गाए पनि जुन गीतकारसँग काम गरे पनि जुन संगीतकारसँग जुन अरेन्जरसँग काम गर्दाखेरि उहाँहरुको पनि भाग्य र भविष्य त्यही अनुसार झन्झन माथि झन्झन राम्रो हुँदै गएको पनि छ हैन तर यो हुँदै गर्दाखेरि हामीलाई बाहिरबाट हेर्दाखेरि पो ओहो जे पनि राम्रो जे पनि हिट कस्तो भाग्यमानी जस्तो लाग्ला तर आफुमा त एउटा गीत राम्रो भयो अर्को गीत राम्रो भयो तेस्रो चौथो पाँचौं पछि पुग्दा पुग्दा त ल अब यो गीत चाहिँ के हुने हो त भन्ने मनमा त डर अवश्य पनि थियो होला कस्तो थियो त्यतिबेला मलाई त हरेक पहिला पहिलामा डर थियो यस अब यो हिट दिए यसपछि अर्को पनि हिट दिनुपर्छ हैन त्यो भएन भने त फेरि राम्रो हुँदैन हैन त्यसले गर्दा हामी त्यसमा बढी मेहनत गर्ने मेन काम पाउन भन्दा पनि कामलाई कसरी गर्ने त्यो मेहनत त्यो कसरी त्यसलाई सफल पार्ने त्यतातिर मेरो बढी ध्यान जान्छ र जहिले पनि म त स्टुडेन्टै हो अलवेज किनभने संगीतकारहरूले गीत दिए पनि त्यसलाई त्यो किसिमको चाहिँ उहाँलाई कसरी मैले खुसी बनाउन सक्छु ताकि यो गीत होइन कि अर्को गीत कसरी मैले राम्रो बनाउने एउटै गीतले चाहिँ अब नेक्स्ट टाइम चाहिँ हुँदैन भन्ने किसिमको नहोस् अर्को पनि गीत उहाँलाई पनि दिनुपर्ने त्यस्तो चाहिँ मलाई चाहिँ भित्री मनले लाग्छ र डर पनि लागिरहेको हुन्छ र पर्फेक्ट उहाँहरूले जबसम्म ओके नभनेसम्म म स्टुडियोबाट बाहिर निस्किन्न र हरेक शब्द होस् लिरिक्स राइटरलाई पनि 10 चोटि सोध्छु कस्तो मैले गाएको छु के छु हजुरले भन्नु पर्यो म्युजिक डाइरेक्टरलाई पनि सोध्छु कहीं केही उतार चढाव हैन कहाँ फिल दिने कहीं एकदमै पावर लगाउने त्यो शब्दमा यो सबै पनि म सोधिरा हुन्छु त्यो किसिमले नै त्यो आउटपुट निस्किँदाखेरमा चाहिँ मजा आउँछ त्यतिबेला हाम्रो डिस्कस हुन्छ कहिले कहीं गीत गाउने मुडै हुँदैन कहिले कहीं हामी छोडेर बाहिर पनि गएको छौं अरु कति संगीतकारहरु गाली पनि खाछौ यत्रो गायक भएर खोइ त भन्ने पनि सुनेको छैन तर त्यो राम्रो के लाग्यो पोजिटिभ वेमा चाहिँ म लिएर आउँछु त्यसलाई चाहिँ त्यो राम्रो चीज निस्किनको लागि र अहिले पनि मलाई डर लाग्छ अहिले पनि नयाँ संगीतकारहरुसित काम गर्दा या अब अस्ति भर्खरै राजुको गीत पनि मैले गरेको थिएँ सधैँभरि त्यो 10 चोटी 20 चोटी सुनेर थाहा छ यो हामी सधैँ हामीले गरिरहेको चीज नै हो तर पनि नयाँ चीज के हो त भन्ने त्यो डर लागिरहेको हुन्छ यो त एकदमै राम्रो टिप पनि हो हाम्रो जति पनि नयाँ गीत संगीत क्षेत्रमा लाग्ने हल्का किसिमले लिन्न नहुने एक्ज्याक्टली हल्का किसिमले नलिकन मेरो नभनिकन एउटा यो गीतमा कसको कन्ट्रिब्युसन छ त अरेन्जर देखि लिएर संगीतकार देखि लिएर गीतकार देखि उहाँ सबैको फिडब्याक लिएर सुनेर बुझेर अनि त्यसलाई अझ जीवन्त बनाउनमा गायक गायिकाको ठूलो हात छ नि सो त्यो फिडब्याक ए मैले गाए मलाई ठीक लाग्यो भने अब पुग्यो भन्ने नगरिकन संगीतकारलाई उले सोचे जस्तो भयो भएन गीतकारलाई पनि उहाँले यस्तो खालको गीत बनाउन खोज्नु भएको हो कि होइन त्यो एउटा सोध्ने हजुरको बानीले गर्दाखेरि पनि आज हैन आनन्द कार्की भन्नुभएको होला त्यसमा त कुनै डाउटै छैन अब मलाई चाहिँ गीत संगीत क्षेत्रमा लाग्नु भएका विभिन्न व्यक्तित्वहरुको विश्वभरि नै आफ्नै आफ्नै किसिमको एकदमै युनिक बानी बेहोराहरू हुन्छन् भनेर भनिन्छ हैन जस्तो रियाज यो समयमा गर्छु रियाज गर्नु भन्दा अगाडि यो गर्छु यो गर्दिन यस्तो भन्ने खालको अब यत्रो वर्षको संगत भइसकेपछि आफ्नो मित्रको बारेमा त्यस्तो के छ त उहाँले चाहिँ यस्तो गर्नुहुन्छ है मैले याद गरेको भनेर मलाई चाहिँ जहिले पनि एकदमै डिसिप्लिन म्युजिकमा सबैभन्दा डिसिप्लिन को व्यक्ति भन्दाखेरिमा चाहिँ म राजु सिंहकै नाम लिन्छु जो कि म्युजिकलाई जानेको बुझेको र अपडेट सधैँभरि अपडेट भइरहने के नयाँ संसारमा म्युजिक कस्तो आएको छ के चलिरहेको छ त्यसलाई बुझेर र कहीं त्यो संगीतको बारेमा कुरा गर्नु पर्यो भने चाहिँ इज द फर्स्ट म्यान के त्यस्तो लाग्छ मलाई आनन्द सरको बारेमा चाहिँ नि अब आनन्दज्यूको बारेमा चाहिँ गीतलाई हरेक गीत चाहिँ मलाई लाग्छ मैले एउटा सन्दर्भ जोड्न चाहे मैले जब सोलो एल्बम उहाँले अफर गरेपछि आनन्दज्यूले अफर गरेपछि मैले सोधेँ किन यति 10 वटा गीत छ होइन मलाई किन 10 जना संगीतकार त्यति पपुलर फेरि क्वालिटीमा कहिले पनि कम्प्रोमाइज नगर्ने गायकमा हुन्छ अनि त्यसपछि त मैले सोध्दाखेरि उहाँले भनेको कुरा अहिले मैले जस्ट रिमाइन्ड गर्दाखेरि हैन राजु भाइ कुनै एल्बममा 10 वटा गीत गर्नु भनेको 10 वटा तरिका होस् 10 जना संगीतकारको होस् तर राजु सिंहमा त्यो क्षमता छ कि उनले जस्तो तरिकाको गीत पनि राम्ररी गर्नुहुन्छ हैन त्यो वर्ड चाहिँ मेरो लागि भर्सटाइल म्युजिक डाइरेक्टर भन्नलाई धेरै नै मलाई सहयोग गर्यो अनि झन् जिम्मेवारी बढ्यो हैन अब उहाँको बानीमा मैले भन्दाखेरि उहाँसँग सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि गीत दिएपछि होमवर्क एकदमै गर्ने उहाँको हामी कहिलेकाहीँ स्टुडियोमा जाँदाखेरि पछिल्लो क्रममा गरेको गीतहरुमा सुरुदेखि 40-50 वटा गीतहरु गरेको छौं हैन अनि त्यस बेलामा जाँदाखेरि चाहिँ उहाँको स्टुडियोमा जाँदाखेरि त्यो हामीले यसो टोनहरु चेक गर्दाखेरि या पिच चेक गर्दाखेरि त्यो नै ओके भइसकेको हुन्छ के त्यति होमवर्क गरेर आउनुहुन्छ त्यो चाहिँ अहिलेको जेनेरेसन र पुरानोले म आई अलरेडी बिकेम आनन्द कार्की हैन म यस्तो छु अब मैले जे गरे पनि हुन्छ अहिलेको परम्परामा कतिपय गायक गायिकाले त्यही आएर स्टुडियोमा आएर हैन मैले सिक्नु पर्छ फेरि गायक गायिकामा एउटा भ्रम के छ भन्देखि गायक गायिकाहरुमा के ठूलो जिम्मेवारी छ भने उनले गीतकारलाई नि बोक्नु पर्ने हुन्छ संगीतकारको फिललाई नि बोक्नु पर्ने हुन्छ त्यो भन्दा ठूलो कुरा उले एरेन्जरको भावलाई नि बोक्नु पर्ने हुन्छ र त्यो भन्दा ठूलो कुरा उले दर्शक श्रोता र राष्ट्रलाई बोक्नु पर्ने हुन्छ त्यो ठूलो चुनौती हुन्छ किनभने जब गायकले राम्रो गाइदिसकेपछि मात्र त्यसको गीतकारको त्यसको संगीतकारको त्यसको एरेन्जरको त्यसको मोडलिङ कसले गर्यो त्यसको भिडियो त्यसकारणले त्यो जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ अहिले उहाँले गरेको गीतहरुमा जति पनि गायक गायिकाहरू संगीतकार हुनुहुन्छ उहाँले आनन्दज्यूले गरिदिएको संगीतकार गीतकारहरू अहिले नेपालमा इस्ट्याब्लिश हुनुहुन्छ त्यो भनेको मतलब के भन्दाखेरि एउटा उहाँ चाहिँ पारसमणि हात पनि भन्न चाहन्छु यो 30 वर्षको मित्रताबाट अहिले फर्स्ट अलिअलि कुराकानी गर्दाखेरि पनि यहाँहरु दुवैजना एकअर्का प्रति कति एप्रिसिएटिभ हुनुहुन्छ भनेर पनि देखिन्छ हैन त्यसले गर्दाखेरि पनि होला सहकार्य सँगसँगै एज अ पर्सन पनि उहाँले गर्नुहुने हार्ड वर्क मेहनत चाहिँ नि मैले देखेको छु र म त्यसलाई मान्छु भन्ने जस्तो हिसाबको पनि कुराहरु आइरहेको छ। दर्शकवृन्द यहाँहरु पनि कार्यक्रम हेर्दै गर्नुहोस् किनभने स्वर र संगीतका अरु कुराहरु हामी अवश्य पनि गर्नेछौं यो छोटो ब्रेकपछि। ब्रेक पछि पुनः स्वागत छ दर्शकवृन्द। यहाँहरु हेर्दै हुनुहुन्छ प्याराशुट स्किन प्योर फेस वाश प्रेजेन्ट्स मेरो एउटा साथी छ राजु सिंह र आनन्द कार्की सँगको कुराकानीलाई अब हामी कन्टिन्यू गर्न चाहन्छौं। यस थ्यांक यू। अब दुबै जनाले पनि भन्नुभयो हैन त्यतिबेलाको मेमोरेबल क्षणहरु अहिले पनि यहाँहरु दुबै जना यतिकै नै मेहनत गर्नु हुन्छ भनेर। अहिले नेपाली गीत संगीतको क्षेत्र हेर्ने हो भने एकदमै भर्सटाइल भइसकेको छ, धेरै कुराहरु आइसकेको छ हैन। यहाँहरु दुबै जना अब 2050 साल देखि सुरु गर्नु भएको यात्रा अहिले सम्म 2080 सालसम्म आइसक्दाखेरि यो 3 दशकमा आएका परिवर्तनहरु हेर्दाखेरि यहाँहरु खुसी हुनुहुन्छ कि अथवा हो नेपाली गीत संगीतको फ्युचर के हुने हो भन्ने जस्तो लाग्छ कि के छ यहाँको मनमा? अब अहिले आएर चाहिँ हैन राजु भाइ अहिले चाहिँ बढी व्यापारीकरण भएको छ हरेक चीजमा। हजुर अब जनतामा के चल्छ पैसामा हजुर गइसकेकै मान्छेहरु त्यसले गर्दा अलिकति दुःख लाग्छ किनभने त्यतिबेला चाहिँ एउटा संगीत भनेको संगीत हो, गीतकार गीतकार हो, यो प्रकारको रिस्पेक्ट थियो के। हजुर अहिले चाहिँ बजारमा के चल्छ त यो फ्याल्यो भने चल्छ कि करोड क्लबमा पुग्छ कि यस्तो देखाइदियो भने यस्तो हुन्छ कि भन्ने किसिमको यो क्षणिक चीजहरु आएको छ। त्यसले गर्दा कहिलेकाहीँ मनमा मलाई चाहिँ त्यो फिल हुन्छ हैन चाहिँ यस्तो नभए हुन्थ्यो जुन प्रकारका गीतहरु पहिले एउटा गीत आयो भने वाओ भन्थे सबैजनाले सुनेर त्यसलाई चाहिँ मनन गरेर फेरि अर्को कम्पिटिसन हेल्दी कम्पिटिसन हुन्छ नि अर्कोले फेरि यसले यस्तो निकाल्यो अब म यस्तो निकाल्छु। यो अब काली प्रसाद रिजालले लेख्नु भएको गीत छ भने अब म दिनेश अधिकारीसित लेख्छु या फलानुसित लेख्छु हैन। यस्तो कम्पिटिसन पनि हुन्छ गीतकारको बीचमा पनि हुन्थ्यो के उहाँले यस्तो लेख्नु भएको छ म अब अहिले के हुन्छ थाहै छैन कि संगीतकारको फिल्ममा पनि हामी गीतै हुँदैन र गायक पनि चिन्दैनौ हामी कसले गाएको हो को हिट हुन्छ अवार्ड पाइरा हुन्छ थाहै हुँदैन उसको गीतै कुन चाहिँ गीत गाएको छ भन्ने चाहिँ त्यो प्रकारको चाहिँ अहिले आएको छ जस्तो लाग्छ हैन राजु भाइ? एकदम जस्तो हामी त शेयर गर्छौं जस्तो अस्ति भर्खरै म उता मुम्बई मेरो रेकर्डिङ थियो हिन्दी सङ पनि थियो नेपाली गीत पनि मैले त्यहाँ गरे यस राज स्टुडियोमा हजुर रेकर्डिङ। एकदमै मलाई लाग्छ नेपालको पहिलो नै सिंगर होला म जसले त्यहाँ गएर चाहिँ डबिङ गर्न पाए मौका पाएँ के मुम्बईमा। त्यो एकदमै ठुलो चान्स मैले पाएँ हैन त्यसको पनि सबैको मायाले गर्दाखेरमा र त्यहाँबाट पनि म कन्ट्याक्ट गरिरा हुन्थे कि यस्तो स्टुडियो चाहिँ यस्तो राम्रो छ राजु भाइ अब हामीले चाहिँ या त नेपालमा स्टुडियो बनाउनु पर्यो नभए चाहिँ मुम्बईमा आएर चाहिँ एउटा चाहिँ हाम्रो दुईजनाको गीत गर्नुपर्छ भन्ने भयो। अनि त्यो गीतमा पनि मैले अहिले अघि बाटोमा पनि कुरा गरेँ त्यो गीत नेपाली गीत जुन गीत छ मैले पुरै गाएँ तर त्यसमा 2-4 लाइन थियो के त्यो चाहिँ त्यहाँको साथीहरुले चाहिँ हाम्रो इन्डियाकै सिंगर्सहरुलाई लिनु बेस्ट हुन्छ भन्न थाले। मैले भने म चाहिँ नेपालीलाई दिन्छु प्रायोरिटी म नेपालीलाई दिन्छु। मुम्बईको नेपाली छ भने नेपालीलाई दिन्छु हैन भने काठमाडौँमै गएर नेपालीलाई दिन्छु किनभने आफ्नै कलाकारलाई दिनु पर्यो आफ्नै संगीतकारलाई दिनु पर्यो हैन। त्यो चाहिँ मेरो चाहिँ सधैँभरि यो रहिरहन्छ कि मेरो देशको चीज देशमै रहोस् देशको पैसा देशमै रहोस् देशको गायक गायिकाहरूले चाहिँ उनीले नै चान्स पाउन् भन्ने चाहिँ मेरो सोच। भनेपछि राजु भाइले पनि एप्रिसिएट गर्नुभयो दाइको सोच एकदमै राम्रो भएको छ हैन सुन्ने मौका पाएँ किनभने म आफ्नो नेपाललाई बनाउन चाहन्छु कि म बाहिरको गायक गायिकाहरूलाई गाउन चाहन्न बाहिरको संगीतकारहरूलाई पनि म गीत दिन चाहन्न यहीँकै नेपाली संगीतकार होस् नेपाली गायक गायिकाले गाउनुपर्छ जस्तो लाग्छ। उहाँहरूले मौका पाउनुभयो यस्तो चान्स पाउनुभयो भने अझै धेरै ढोकाहरू उहाँहरूको लागि खुलिने सम्भावना हैन झन् बढी हुन्छ। अब यस्तै गीत संगीत अपर्च्युनिटिज अफरहरू आइरहँदाखेरि चाहिँ एकअर्का बीचमा मित्रको रूपमा पनि कतिको शेयर चाहिँ नि गर्नुहुन्छ ओ मैले यस्तो खालको गीत गाएको छु अहिले भर्खर मैले सुन्ने मौका पाएँ भनेर मैले सानो स्वरले भने पनि मैले सुनिसकेँ हैन एकदमै राम्रो गीत बनेको छ भनेर राजुजीले भनिसक्नुभयो। मैले यस्तो संगीत कम्पोज गरेको छु अथवा मैले यसरी गीत गाएँ भनेर एकअर्का बीच चाहिँ यो एक्सचेन्ज भइराख्छ फिडब्याक लिनको लागि एकदमै हुन्छ। सबभन्दा ठुलो कुरो Anand ji ko त्यति फोन गर्दिन उहाँले यो के गरिरहेछ कस्तो छ के छ हैन त्यो एकदमै केयरिङ अघि भनिने एकदमै केयरिङ अब एउटा कुरा चाहिँ अघि आनन्द ज्यूले भनेको जस्तो हामी संगीतकार गीतकार हैन म्युजिक अरेन्जरलाई जस्तो गायकलाई जस्तो सजिलो छैन गायकलाई एउटा गीत गाएपछि जन्म जन्म पुग्न सक्छ तर संगीतकारहरूलाई हरेक दिन नयाँ जन्म दिनुपर्ने हुन्छ किनभने मैले राम्रो संगीत गरेन भने हैन म अहिले आएर एलिना चौहानको नि फेभरेट छु आनन्दज्यूको नि फेभरेट छु गुलाम अलीको नि फेभरेट छु हैन त्यो चाहिँ के भन्देखि मेरो के भने संगीत भनेको यस्तो युनिभर्सिटी रहेछ नि संगीतकारलाई चाहिँ सधैँ कुरासँग अपडेट हुनुपर्ने प्रविधिसँग पनि अनि फेरि के हुन्छ भने संगीतकार भनेको चाहिँ के भन्देखि यहाँ कतिजनाहरु ताली बजाएर पनि कम्पोज गर्नुहुन्छ हैन कतिजना आफ्नो तरिकाले तर गॉड गिफ्टलाई चाहिँ एउटा सिस्टममा ल्याउन चाहिँ सिक्नु चाहिँ पर्छ हैन कतिपय म्युजिकहरुमा अहिले म्युजिक भनेको अहिलेको जेनेरेसनमा मलाई गर्व लाग्छ आफ्नै जनर हाम्रो टाइममा हामीले म्युजिक ब्यान्ड खडा गर्नु कारण चाहिँ त्यो बेलामा हिन्दी गीत र इंग्लिश गीतको धेरै प्रभाव भएर हाम्रो नेपाली गीत किन बज्दैन त कुनै बिहामा गए कुनै पार्टीमा गए नि त्यही हिन्दी गीत बजेको छ त्यही इंग्लिश बुगनेम बिटल्सहरु बजिरहेको छ हैन अनि हामीले त्यसलाई विकल्प दिन हामी सानो पार्टीमा बसेर हामी नि गीत गरौँ हाम्रो गीत पनि यस्तोमा बजोस् न त्यो हामीले देखेको सपना अहिलेको जेनेरेसनले पूरा गरेको छ अहिले हामीलाई सबभन्दा ठुलो सदिच्छाजी सबभन्दा ठुलो खुसी लाग्छ मलाई आनन्दज्यूलाई खुसी लाग्छ कि हामी जुनसुकै पार्टीमा नेपाली गीतले नै फुलफिल गरेको छ या लोक जनरको होस् या पप जनरको होस् या सेन्टिमेन्टल होस् या फिल्मी गीत होस् त्यो चाहिँ ठुलो कुरा हो त्यसको एउटा सपना पूरा गर्न चाहिँ हाम्रो अग्रजहरूले ठुलो योगदान दिनुभएको छ हैन जस्तो त्यसकारणले हामीले भनेको छौं म चाहिँ के भन्छु नि कोही राम्रो संगीत गर्न सक्नुहुन्न गाउन सक्नुहुन्न गीत लेख्न सक्नुहुन्न हैन कम्पोज गर्न सक्नुहुन्न तपाईले त्यो क्षेत्रमा आउनुस् अर्को एउटा राजु सिंहलाई जन्माउनुस् अर्को एउटा आनन्द कार्कीलाई सपोर्ट गर्नुस् तर तपाईसँग सबै कुरा छ भनेर आफै गीत गाउने आफै लेख्ने आफै अरेन्ज गर्ने अहिले त मलाई लाग्छ के भएको छ त्यो बेलाबाट गीतकारले कहिले पनि गीत गाउनलाई भोग देखाएन लालच गरेन संगीतकारले हामीले पनि एक दुईवटा गीत गाउन त भन्ने थियो नि त्यो हामीले कहिले पनि देखाएन किनभने त्यो प्रपर गायकले नै गाउनुपर्छ प्रपर गीतकारले नै लेख्नुपर्छ प्रपर एरेन्जरले नै गर्नुपर्छ भन्ने मान्यता राख्छु मलाई पनि कतिहरुले भन्छन् राजुले नै गीत लेखे हुन्छ हैन मैले गीत छान्न सक्ने क्षमता पनि मेरो लागि त्यो एउटा राम्रो कुरा हो त्यो कुरा चाहिँ छैन अहिले चाहिँ गीत पनि एउटा आफै गरिरहेछ तर त्यो यसो हेर्दाखेरि त्यो बुझ्दाखेरि के छ भने अहिले पैसै छैन भन्छ त्यसो गर्नु हुँदैन एउटा राम्रो गीतकारले मिस गरिरहेको हुन्छ उहाँको संगीत तर अहिलेको जेनेरेसनमा चाहिँ सपना छ अघि आनन्द ज्यूले भनेको जस्तो यहाँ केही न केही एउटा सेन्सर बोर्ड चाहिँ हुनु जरुरी छ जस्तो मलाई लाग्छ गीतहरु धेरै बनिरहेका छन् नो डाउट हैन पार्टीदेखि लिएर हरेक गेट टुगेदरमा नेपाली गीतहरु नै बजिरहेका छन् तर ती गीतहरु मध्ये कति गीत चाहिँ नि कालजयी हुन्छन् त कति गीत चाहिँ पछि पुस्तौं पुस्तासम्मले पनि सुनिराख्छन् र कतिले याद गर्छन् नि क्षणिक पैसाको लागि आनन्द सरले भन्नुभएको छ त्यो करोड क्लबमा पुगेर त्यसपछि के त हैन पर्सि नै बिर्सिने हो कि आज आयो भोलि करोड क्लब पर्सि बिर्सिएर त ठुलो इम्प्याक्ट अथवा योगदान त्यसले नेपाली गीत संगीत क्षेत्रलाई के दियो त भन्ने त खासै केही पनि देखिदैन अब अहिले कस्तो भइदियो भने कि मान्छेलाई सजिलो भयो के जे चीज पनि म गर्न सक्छु भन्ने भयो के हाम्रो समयमा गर्न सक्छु भन्ने आँटै आउँदैन थियो किन त्यसको लागि रियाज चाहियो प्र्याक्टिस चाहियो अनि हामी स्केलमा गाउन सक्छौं कि सक्दैनौं हैन त्यो स्केल बडा तल झर्यो या माथि गयो या केही बेसुरा भयो भने चाहिँ त्यसले सेकेन्ड चान्स आउँदैन पाउँदैन थियो के हामीले यो बेसुरा सिंगर भन्ने थियो कि अहिले त बेसुरा भन्ने नामै छैन किन त्यो टेक्निकली त्यो चाहिँ हैन अहिलेको सिस्टम त्यस्तो आएको छ एप्सहरु त्यस्तो बनेको छ कि त्यो बेसुरै हुन दिन्न के सुरलाई पनि एक एकवटा नोटलाई मिलाएर बनाएको हुन्छ हैन त्यसले गर्दा पनि त्यसले चाहिँ मन छुँदैन के हैन त्यसले गर्दामा त्यसले मन नछोएपछि त्यो गीत अवश्य चल्दैन अनि अहिले कस्तो समय आएको छ भने कि रिदमको समय आएको छ म्युजिक टोन नयाँ नयाँ प्रकारका म्युजिक हुन्छ नि त्यो आवाज भन्दा पनि त्यो शब्द भन्दा पनि त्यो टोन कस्तो साउन्डको समय आएको छ त्यस कारणले पनि प्रब्लम छ के अहिले पहिले त हार्मोनियममा गाए पनि गीत त गजबको हुन्थ्यो अहिले हेर्नुहोस् त अब त्यो साउन्ड ढुक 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 नबजेसम्म त्यसको मजा आउँदैन त्यो मान्छेलाई त्यो आइसको नि सिस्टम त्यसले गर्दा नि बिगारेछ के अनि सबैले चाहिँ म गाउन सकिहाल्छु भन्ने हुन्छ के जल्ले पनि त्यो एक किसिमको हल्का लिए के हो हल्का लिएर पनि प्लस यहाँले भन्नु भएको छ टेक्नोलोजीको जमानामा के उल्पट्याङ गरे पनि भाइरल भइन्छ राम्रो सिद्दत मेहनत गरेर गरे पनि भाइरल भइन्छ त्यो मेहनत गर्ने बाटो चाहिँ अलि लामो अलि कठिन भयो बरु उल्पट्याङ गरेर त्यो बाटो चाहिँ सर्टकट बाटो भयो छिटै नै फेम पाइने भाइरल पाइने कुरा भयो अब यसमा मैले थोरै अब भाइरलको कुरा गर्ने होस् अथवा अलिकति पपुलर कुरा गर्ने होस् राजुजीले पनि धेरै धेरै जिंगलहरुमा म्युजिक दिएर हैन एकदमै पपुलर बनाउनु भएको छ विभिन्न ब्रान्डहरु विभिन्न संस्थाको लागि काम गर्नु भएको छ यो जिंगल बनाउने प्रोसेसको बारेमा पनि हामीलाई थोरै भनिदिनुस् त किन दर्शकलाई थाहा होला नहोला कति धेरै पपुलर ट्युन म्युजिक जुन तपाईले सुनिराख्नु भएको छ त्यो राजुजीको संगीत छ त्यसमा हुनुन कम्पोजिसन पनि म नेपालको एकदमै भाग्यवान संगीतकार हुँ मैले जति पनि जिंगलहरु बनाए नेपालको बिग हाउस जस्तो कान्तिपुरको टेलिभिजन देखि एफएम देखिको सबै कान्तिपुर डायरी देखि यो प्राइमको पनि मैले नै बनाएको हो नि उज्यालो देखि सबै टेलिभिजन इमेज देखि सबैको बनाएको छु किनभने एउटा सबै टेलिभिजनहरुमा फेरि एउटा कुरा सदिच्छाजी के छ भने एउटा 5 मिनेटको गीत बनाउनु भन्दा पनि 15 सेकेन्डको जिंगल बनाउन एकदमै गाह्रो छ त्यो पनि न्यूजमा चाहिँ एकदमै संवेदन कहिलेकाही वर्ल्ड कप जितेको पनि न्यूज दिनु पर्ने हुन्छ कहिलेकाही देशमा केही भएको हैन एउटा संवेदनशील कुराहरु भयो अथवा केही विपदको कुराहरुमा त्यो कारणले एकदमै हुनुपर्छ त्यो एउटा बनाउँदाखेरि चाहिँ त्यो चाहिँ अब नेपालमा मैले त्यस सम्बन्धी पढे पनि हैन म्युजिक भनेको त्यो हैन नब्रसै हुन्छ तर त्यो म्युजिक भनेको कस्तो कुरा हो नि त्यो ज्यादै मेकअप गर्यो भने बिग्रिन्छ गरेन भने पनि हुँदैन त्यसैले किनभने त्यो शब्दले भन्न सकिदैन त्यो म्युजिककै थ्रोबाट गर्नुपर्ने हुन्छ र त्यो कुरामा लाग्छ मैले यो प्राइमको टेलिभिजनको जब यहाँ एउटा जिंगलको लागि आथे हाम्रो यहाँको सबै व्यक्तिहरुले को आको म्युजिक गर्नलाई भनेर आउनु भएको थियो त्यसैले तमला सरहरु सबै जनाले मलाई देख्नु भयो उहाँलाई भएपछि हामी सुन्दैन अब फर्किहाल्यौ हामी ल त्यति विश्वास गरेर ल्याइदिने भनेर हैन त्यो एउटा लाग्छ फेरि मलाई लाग्छ के भने जिंगल गर्दाखेरि चाहिँ सबभन्दा ठूलो के छ भने हामीलाई एउटा हरेक टेलिभिजन हरेक रेडियोहरु हरेक संचारको अनलाइनको को म्युजिक बनाउँदाखेरि चाहिँ मेरो म्युजिकबाट सुरु हुन्छ भन्ने चाहिँ गर्वको विषय हुँदो रहेछ इन्डिड हैन त्यो त एभ्री डे पनि आफूले बनाएको क्रिएसनहरु त हैन कति सुनिरहँदाखेरि त एकदमै गर्वको कुरा पनि हो अफ कोर्स यहाँले त्यो फिल गर्नु पनि एकदमै जायज पनि हो आनन्द सर पनि यता विभिन्न ठाउँमा हैन देश विदेश उत्तिकै यहाँको नेपाल भित्र पनि त्यतिकै कन्सर्टहरु इभेन्टहरु भइराको हुन्छ नेपाल बाहिर पनि उत्तिकै यहाँको क्यालेन्डर हेर्नु मैले पनि धेरै पोस्टरहरु देखिसके हैन अब यहाँ परफर्म गर्न आउँदै हुनुहुन्छ यहाँ परफर्म गर्न आउँदै हुनुहुन्छ भनेर त्यो माया पाउँदाखेरिको अनुभव कस्तो हुन्छ अथवा यहाँलाई याद भए अनुसारको पहिलो यस्तो केही टुर अथवा टोरा भएका रमाइलो घटनाहरू त्यस्ता केही छन् भने म धेरै छन् घटनाहरू त हजुर तर कहिलेकाहीँ त म रुन्छु पनि यति माया दिएको छ हैन मैले चाहिँ अरु के दिन सक्छु त उहाँहरुलाई त्यो माया मैले पाएको छु त्यो त्यो त म त धेरै भाग्यमानी छु आफूलाई सोच्छु के साच्चै राम्रो समयमा जन्मेको रहेछु यस्तो माया जहाँ गए पनि त्यो सम्मान त्यो रेस्पेक्ट त्यो माया देशमा होस् विदेशमा होस् हैन भइरहेको छ तर अब बाहिरतिर पनि जस्तो अब म 2000मा म चाहिँ नयाँ नयाँ केही न केही काम गर्न मन लाग्छ के 1999मा र 2000 को बीचमा चाहिँ मेरो उता सारेगामा कार्यक्रम भएको थियो त्यसमा चाहिँ म विनर पनि भएँ त्यसमा अब इन्डिया यो सबै कन्ट्रीजको चाहिँ एउटा फ्रेन्डली म्याच भनौँ न त्यस्तो भएको थियो अनि त्यसमा पनि हुँदाखेरि म धेरै उ भएको थिएँ अनि रमाइलो के थियो भने त्यो जितिसकेपछि जुन अमाउन्ट आयो नि त्यो अमाउन्ट आइसकेपछि अब सबैले अब इन्डियाको साथीहरू पनि अब साथी भइहाले सबैजनाले त पार्टी गर्नु पर्यो नो प्रब्लम भनेर एउटा रेस्टुरेन्टमा गयो महँगो रेस्टुरेन्ट छ अब सबैले अब यो खा त्यो खा त भन्नु भएन सबैले आफ्नो हिसाबले खाए हैन बिल त अब त्यहाँको नेपाली हिसाबले नै 3 लाख जस्तोको बिल आयो हैन पाउन्डको हिसाबले त कमै थियो अनि अब त्यो नेपालीको रेस्टुरेन्ट हजुर अब मैले प्राइज पनि त्यति नै जितेको थिएँ हजुर 3 लाखै चेक पाएको थिएँ मैले त्यतिबेला अनि एकै रातमा डिनरमा हैन तर अब त्यो bill अब ठीक है इच्छा बने बार नाम आया है ना पैसा उन्हें ठोलो करो नाम वनरा bill pay करना जानी बेला ना से त्याग को honor जन नेपाली उन्होंने एक जाना खतरी दाई उन्होंने कैसी दाई वहाँ ले से मानो कि कहाँ bill देने ये तो नेपाली को जीतो ये तो नेपाल को जीतो ये तो bill तो वही ना ये कुरी ना करना वनरा वहाँ ले से त्यो मार के तरफ बाटा मार के तरफ बाटा भाई के वना ये उटा सरप्राइज कुरा जो कि मैं ये कुरा मैंने कहीं पे शेयर कराया थे ना मलाई त्यो समझना आया कि तो मैंने बने हुए थे अनि तेती बेला अब जस्तो आनंद सर को तो तेत्रो नाम ऑलरेडी भइसक्यो क्योंकि तेती बेला है ना इसलिए त्यो कंपटीशन अब भागली न जाने बेला में पनी नहीं था अब लकी होने हो अब फ्रेंडली मैच भाई था अपने मन में अलग अति हज़ार ले जितने भाई एकदम रामरो परफॉर्म कर तेरा कथम कदाचित जितना जितना भाई था अलग खुशु को तो भाई आलिंग थी होगी कि एक ता कॉन्फिडेंस थी होगा क्या नूने मो इंडियन सॉन्ग्स और बेस्ट गांव से बने हिंदी पढ़े को बाहर आए नेपाली तो आपने शादी किया हुआ है ना तेरे घर में ठीक है इसे हार्जित बने को यो उदय कर सा तो त्याह रामरो माहौल चीके थे बने कि टॉप जो महिले से सपना मत देखने आर्टिस्ट और उसे त्याह उदय थे के जस्तो अब पाकिस्तान को मेहंदी हसन गुलाम वाली रूना लैला बांग्लादेश को है ना अभी तातीरा जगजीत सिंह अनुराधा सुरेश वाडेकर सोनू निगम होस्ट करने होते हो अने ऐसे ऐसे रेजेंटोर को बीच में गया रा आरे वने पुनी कई चाइना मलाजे सीखना ची कई पाएं सर उनारे को ची तो म्यूजिक में उनाले क्या करता रचन था कौशिरी म्यूजिक में हास्ता रचन कौशिरी रोंधा रचन कौशिरी बोलता रचन क्या चीज रचता तो म्यूजिक त्यो मलाई एकदम हेर्ने रहर भएको कारणले गर्दाखेरि नि म त्यो कार्यक्रममा पुगेको यसमा आनन्दले भनिहाल्नु भयो हामी दर्शकहरूलाई कतिलाई थाहा छ होला छैन होला हैन मैले सुने अनुसार पनि हजुरको बुवा त इन्डियन आर्मीमै हुनुहुन्थ्यो त्यही कारणले अब पढाइ सबै उता नै भयो म्युजिकमा लगाव भएपछि त्यो पनि म त सधैँभरि बुवालाई यतिकै ढोगिरा हुन्छु किनभने म त सोलुखुम्बुमा जन्मेको केटा अब सोलुखुम्बुमा जन्मेको केटा भारत गएर उहाँले भारत लगिदिएर अली म्यूजिक सिखाई दे रहा है यान भाईरा नहीं यहाँ आये काम करना पाए ना अजूर बनी ये वाला कार्यक्रम को लाके खास एक हफ्ता मात्रे ही बॉस ने पढ़ने करी का नाम बाती होती है इस बच्ची इतना उम्रे को ये ना इतना को तो माया पाएं तो मेरे सभी जहाँ प्रोग्राम करे तीन हिटो नहीं जहाँ जी करे बनी चली रासा अंत्यो त्यो माया जहाँ पहुँचे ते बॉस ने मन लाग रहा था ते कारण ले बनी मैं आपको नेपाल लाए छोड़ना सकीना बनूँगा अब हमी ये वाला सानो गेम खेलते हों, हमले तैयार पारे को गेम बंदा, पनी अलग कती सानो माला चाहिए ना यहाँ को this or that बनने मात्रे मैं याने दूसरा ऑप्शन दिन सो यहाँ ले कौन-कौन चूज करना उनसा तहा बनेरा, मैं राजू जी बारे शुरू कर सो, कसेट की YouTube, अलग आया रबा YouTube ही कर सो, YouTube, कसेट की YouTube, YouTube ही, ओके दो बता रहे YouTube, क्लासिकल की जैज़, बहुत जैज़ क्लासिकल लाइव कॉन्सर्ट की अकूस्टिक सेशन मतलब अकूस्टिक अब लाइव कॉन्सर्ट्स नेपाल में परफॉर्मेंस की विदेश में परफॉर्मेंस नेपाल में तो होते होते ना विदेशी वालों नेपाल में कम है उनसा पहला चाहिए नहीं आप लोग धीरे सांस और वही धीरे म्यूजिकल नाइट और बने रहते धीरे होने सालन मलाई पनी समाचार में पढ़े को कहीं क्या टेलीविजन में लाइव आई राखो मेले देखना चाहिए देखते आजकल तो सांची तेज़ तो धीरे आइली से एकदम ही बंद ही बाग बनो आइली से कष्ट बनेगी जो मेला सिस्टम सुरुवात है अब मेला बनने में जी अब हमरो म्यूजिक से मेला में चल रहे हैं ना आज़र आई ना हमरो जी अब ये उटा हॉल में उटा तीसरी प्रकार को ऑडियंस होने पर है ना बीच में शुरू कर आते हो राजू भाई लेने तीसरा से कॉन्टेक्ट कर आते हो जो प्रोग्राम को अभिरली यात्रा तीसरा से एकदम ही रामरो भाई रहते हो तीसरा से कई देखिंते हो और म्यूजिशियन और लेपन देखोने मौका पाते हैं ना बाटो लाइव परफॉर्मेंस होते हो अब इली आये से अब जस्ट ट्रैक बनसा ट्रैक में गायो गायो तो मजे ना होने के तो नचाऊंगी मत ही काम होएगा नचाएना बनी फिर चल देना रात तो महिला में वगैरह नचाऊंगी पढ़ने आ रहे उभारने पढ़ने नचाऊंगी पढ़ने सो विदेश में परफॉर्मेंस है ना राजू जी ले अकूस्टिक गिटार की इलेक्ट्रिक गिटार अकूस्टिक किना मंदे की त्यो ये उड़ा साउंड होन्चा आइना तो इसको उड़ा चाहिए त्यो के हुन्छ भने कि अकुस्टिक भनेको चाहिँ जुन बेला पनि जहाँ पनि बजाउँछ मिल्छ हो अति भएन अफ्ठ्यारो भएन त्यस्तो केही सुन्नु परेन आफै त गिटार भन्ने बाजा समीक्षा जिल्ला भन्दाखेरि किन पपुलर भयो भने त्यो लीड पनि हुन्छ हैन काउन्टर पनि हुन्छ अनि त्यसमा रिदम पनि हुन्छ एउटै त्यसैले गिटार पपुलर हुनुको कारण पनि थियो त्यो गिटार मेरो पनि अकुस्टिक अकुस्टिक राजु भाइले भने जस्तै त्यसमा रिदम जुन छ नि हजुर एकदम पर्फेक्ट हुन्छ के त्यसले गर्दा हामी त्यो सिंगर चाहिँ कहिले पनि कुनै बेलामा पनि गएर अफ चाहिँ हुँदैन के रिदममा चाहिँ पर्फेक्सन चाहिँ त्यहीबाटै आउँछ के सो प्र्याक्टिस यहाँलाई पनि सँगसँगै गर्दाखेरि गिटारमै गर्नु मन लाग्छ कि मलाई गिटारकै त्यो एकोस्टिक नै मलाई मन पर्छ मैले प्रोग्रामहरुमा पनि एकोस्टिक नै चलाउन लगाउँछु ओके अब चाहिँ यहाँको अगाडि हामीले यस्तो एउटा पेपर राखेका छौं त्यो चाहिँ हजुर लिनु पर्यो अनि आफुलाई मात्रै देखाउनु पर्यो ठ्याक्क पछाडीको मात्र हजुर अब चारवटा हामीले हैन शब्द बोली गीतको विभिन्न कुराहरु दिएका छौं अब यसमा आफ्नो 30 वर्षको मित्रताको टेस्ट यो चाहिँ हैन अब कतिको चाहिँ रेडी हो भाइ टेस्टमा हजुर म त कतिको बुझाउन सक्नुहुन्छ त भनेर अब त्यही शब्द चाहिँ नि उच्चारण गर्न नपाई तर त्योसँग रिलेटेड के तपाईको मनपर्ने घटना छ अथवा ओके मैले यो भने भने चाहिँ दाइले भाइले मजाले बुझ्नु हुन्छ भन्ने खालको छ भने त्यो चाहिँ नि प्रयोग गर्न पाइ हामी सुरु को पहिला ट्राई गर्न जानु छ त ल हजुर म गरौ हो एक्टिङ यसमा त एक्टिङ गर्न भयो अब एक्चुअली फेल है ना लाख माने हेरी रहूं गीत ये आंसर हाँ आनंद सर को गीत सँगसँगै अलिअलि एक्टिङ पनि आइरहेछ अर्को के होला त के हुन सक्छ त अब अर्को क्लू कसरी दिने त हामीले त्यसो यसमा यसमा गाएर दिने कि हैन गाएर त अब आन्सर आइसकेपछि गाउनु पर्यो त्यो भन्दा अगाडि अब एकदमै पपुलर गीत अहिलेको एकदमै पपुलर गीत बादल वर्षा बिजुली हैन त्यो भन्दा पहिले त्यो भन्दा अलिकति पहिला यसको कुराकानी पनि थोरै हामीले अब गरेका थियौं भनेर भन्नु पर्यो फेरि तिम्रो याद आयो हैन अब यो चाहिँ अब प्रेम प्रेमिकाको हैन सबैले चाहिँ हरेक उसमा चाहिँ गाउनु पर्ने श्रीमान श्रीमतीको हैन अब त वाचा गर्यो भने कसरी वाचा गर्नुहुन्छ होला यी हल्लाहरु त त्यो त अब उ नि भयो नि त्यो त वाचा गर्न मिलेन ल प्लिज ल मैले उनी ल ज बाट आउँछ भनेर पनि भन्दिम न त ज बाट आउँछ जन्म जन्म यस अरु सबै गीत भन्नुभयो त्यही गीत चाहिँ बाँकी अब अलिकति यसो गुनगुनाउनु पनि जन्म जन्म झुला सँगै भाकेर बरपिपलु यसो छ नि त बरपिपलु यो तन्दिए यो मन दिए तिमीलाई मायालु छोएर बरपिपलु ल त्यो गुड ट्राई भन्नु पर्यो तर अलिअलि अब मिलेन अब यताबाट ठीक छ राजु सरबाट अब यो धेरै नै अब अहिलेको धेरै नै व्यक्तित्वहरूले पनि सिङ्गरहरूले पनि गाएको गीत हो हैन अब सबैको एउटा धड्कन बढेको गीत हो र अहिले एकदमै चलेको गीत हो है अब यसमा अब सबै कुराहरु छ यसमा यो गीतमा चाहिँ खास त अब अलिअलि एक्टिङ गर्दिनु भयो भने थाहा हुन्थ्यो कि यो यस्तो बादल बरसा बिजुली सावनको पानी चिसो चिसो मौसम छ राजु सर यसरी गरेर याद थाहा पाउनुभयो क्या? यसरी गर्ने बित्तिकै थाहा भयो के मैले। वर्षा हो त्यो चाहिँ। वर्षा हो। जस्ट पास भए। एकदमै राम्रो यो यो बादल वर्षा बिजुली त भाइरल भन्नेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो यो गीत हो भनेर खालको बुझाउनु पर्ने गरेको नि सिनोनिम भएको थियो। वर्ल्ड वाइड नै अहिले चाहिँ एकदमै एकदमै नै हरेक ठाउँमा इन्डियन आर्टिस्ट देखि लिएर आई थिंक नेपालमा यस्तो पपुलर भइसकेपछि त्यो ट्रेन्ड फलो गरेर चाहिँ वर्ल्ड ओभर नै धेरैजना आर्टिस्टहरूले त्यति लाइन चाहिँ नि गाएर एक्टिङ गरेर एकदम बनाउनु। मलाई चाहिँ अलिकति गुनासो र दुःख पनि छ हाम्रो नेपालको सेलिब्रिटीहरूले चाहिँ बनाएन बनाउनु भएन उनीहरुले चाहिँ घरकी मुर्गी हो के बनाउने र भन्ने भयो। हजुर उनीहरुलाई चाहिँ म जस्तो सेलिब्रिटी हो भने त मलाई नाच्न आउँदैन हजुर त्यही भएर हो हैन यस्तो राम्रोसँग नाचेर हजुर हजुर हाम्रो प्रिन्सी प्रिन्सादेखि लिएर सबैजनाले यस्तो राम्रोसँग हैन नि त उहाँलाई नै क्रेडिट जान्छ हैन उहाँहरूले गर्दा गर्माने यस्तो राम्रो हुक स्टेप बनाइदिएर हैन गर्नुभयो मलाई त नाच्न नआउने भइरहेछ नि त म पनि गीत गाएर चाहिँ धेरै चोटी गुनगुनाएको चाहिँ आउँछ त्यति चाहिँ आउँछ। अब आनन्द सरको पाली फेरि त्यहाँ अर्को तल अब सेकेन्ड क्लू दिनु पर्यो। अब सबैको मनलाई छुने हैन सबैलाई आनन्द दिने हैन अब बिरामी पनि यो चीजलाई सुनेर हैन ठीक हुने हैन चराचरङ्गी पनि खुसी हुने अनि हरेक ठाउँमा चाहिँ यो भएन भने सबै शून्य हुन्छ शून्य हुन्छ शून्य हुन्छ। यो चाहिँ संगीतै होला ठ्याक्कै संगीतकारलाई अब संगीतको व्याख्या हैन भन्नै पर्यो मेरो पालो। हजुर अब मलाई के लाग्छ भनेदेखि यो अब हरेक व्यक्तिहरुको सम्बन्ध सबैसँग हुन्छ हैन तर एउटा संगीतको लागि उपयोगी कुरा चाहिँ के होला के हुन सक्छ अब त्यो चाहिँ गायनसँग सम्बन्धित हुन्छ त्यसको लागि सबभन्दा पहिलो प्राथमिकता र त्यो हुनै पर्ने मापदण्ड चाहिँ के हो अब त्यो त अब सबैसँग हुन्छ रे तर सबैसँग हुन्छ तर संगीतको लागि एकदमै हैन तर त्यो चाहिँ अब गायकहरुको लागि विशेषै हुन्छ। अब गायकको लागि भनेपछि या त सुरमै हुन्छ स्वर ठीक छ एकदम सुर नै स्वर हो ठीक छ हैन हो स्वर हो सुर स्वर स्वर खोजिराख हो सुर पनि लाग्नु पर्यो स्वर पनि हुनु पर्यो ठीक। अब फेरि आनन्द सरको पाली अब यो गीत पनि धेरै पपुलर हो हैन त्यसमा मैले अब सबैले त्यो गीतलाई हरेक पार्टीजहरुमा जहाँ पनि एक समयको त ज्यादै पपुलर गीत हो तर हरेक उसमा चाहिँ नाच्ने बेलामा यो गीत चाहिँ बच्चा बच्चा हैन एक सबै एक्टिङ के छ भने यो पिउनी सम्बन्धी गीत हो जस्तो लाग्छ। कुनै गीत परे त पिउने सम्बन्धी मैले उ गर्नु पर्यो यो गीत मैले गाएको पपुलर गीत हो नि हैन नाना भरे पछि गाना दाने आयो गीत यो कस्तो लाग्यो जाम कस्तो लाग्यो जाम। अब हरेक गीत पछि अलि अलि हामीले गुनगुनाउनलाई पनि भनि हाल्नु पर्छ हजुर हैन यो त अलिकति मात्रै हो पिएको लौन मैले जात्रै नै देखेको कस्तो लाग्यो झ्वाम मेरो साथीको मिस्टर वाङ हो नाम हो साच्चै धेरै पार्टीमा बज्ने अनि मान्छेले आफै बिस्तारै गुनगुनाउन थाल्ने गीत भइहाल्यो। अब राजु सरको पाली अब मेरो चाहिँ अब हरेक कुरामा चाहिन्छ तर विशेष कलाकारलाई चाहिन्छ यो कुरा चाहिँ हैन त्यो भनेको चाहिँ दैनिकी जस्तो पनि चाहिन्छ हामी गीतकार संगीतकार गायक हैन एरेन्जर सबलाई त्यो सदैव चाहिन्छ त्यो शब्द हो एउटा हैन त्यो सदैव गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो मलाई लाग्छ हरेक क्षेत्रले भन्दा पनि विशेष ललित कला क्षेत्रले त्यो चाहिँ सारे सानी साधा सारियाज वाह साधना एकदम ही सही एकदम मिले साधना अब आनंद सुरगा पाली अब मेरा सही अब बड़ी चिमलाई नहीं त्यो प्रयोग कर सकते हैं इसलिए जहाँ पने मेरो नाम को योटा टाइटल सही उपाधि है ना गजल माँ उपाधि पाए जस्ते अब एकदम सरल कुरा बंदो अब गजल को शुरुआत गौरी को व्यक्ति लाये आइली से सम्मानित रूप में से सबे ले बांसन सोने गजल सम्राट यस करेक्ट हो आनंद सरलाई आनंद कार्की गजल सम्राट बनेर पनि उहाँको गजलको बारेमा त राजु सरले पनि अघि कुराकानी गर्दाखेरि हैन क्लासिकल हामी गजलहरुको कुरा गर्दा उठाइहाल्नु भयो लास्ट अब राजु सरको पाली अहिले सम्म चाहिँ मैले सबै भनेर आछु हो यो लास्ट चाहिँ मिली राछ अब यो लास्ट वान हजुर मेरो तर्फबाट अब यो चाहिँ के छ भन्दिके अब यो अब नेपाली संगीतमा एकदमै भयंकर पपुलर गीत हो अब यो गीत चाहिँ अब कसैले छ नि भ्रम नरहोस् भन्ने कुरा हो हैन अब यो गीत चाहिँ अब सबैको लागि फक्काउने गीत पनि बनेको छ हैन एउटा सदाबार कालजयी गीत मध्येमा पर्छ हैन यो गीतको यो तिमीले यस्तो गर्नु हुँदैन यसो हैन म यस्तो होइन भन्ने गीत हो यो गीतको बोल भन्दिनु पर्यो अब यसको गीतको मलाई लाग्छ यी हल्लाहरु हुन् तिमीले सुनेका कसै संग मैले मुटु साट्या छैन नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाट्या छैन थैंक यू लाइ रेडियो में यूट्यूब में सुने को गीतहरू आज मैले चाहिँ अलि सानो मिनी कन्सर्टहरू पाइराको छु म पनि निकै नै दङ्ग छु दर्शकबिन यहाँलाई पनि यस्तो सुमधुर स्वर सुनेर निकै नै रमाइलो लागिरहेको छ होला कार्यक्रम तर कार्यक्रममा भने हामी एउटा छोटो ब्रेक तर्फ गइरहेका छौं यो ब्रेक पछि पुनः कार्यक्रममा फिर्ता आइहाल्नु होला हामी यो कुराकानीलाई अघि सार्ने छौं यो ब्रेक पछि ब्रेक पछि पुनः स्वागत छ दर्शकवृन्द हामी रमाइलो कुराकानी गरिरहेका छौं प्याराशूट स्किन प्योर फेस वाश प्रेजेन्ट्स मेरो एउटा साथी छ मा राजु सिंह र आनन्द कार्की हुनुहुन्छ अब गेम खेल्दा बाट पनि खेलेपछि पनि हामीले थाहा पायौं कि मित्रता कतिको प्रगाढ रहेछ भनेर हैन तर अब यसो हाम्रो दर्शकवृन्दहरुले चाहिँ ओहो 30 वर्षको मित्रता एकअर्कालाई त भित्रैबाट चिन्नु हुन्छ होला धेरै कुराहरु थाहा छ होला सो आनन्द सरले भन्दिनु पर्यो राजु सिंह चाहिँ खास कस्तो व्यक्ति हुनुहुन्छ हैन अनि उहाँको अलि नपत्याउँदो अथवा अलि अचम्मको बानी चाहिँ यस्तो छ भनेर भन्नु पर्यो नि के भन्नुहुन्छ अचम्मको बानी चाहिँ उहाँको चाहिँ सबैलाई चाहिँ एकदमै रिस्पेक्ट गर्ने बानी छ कसैलाई पनि उ गर्ने बानी चाहिँ मैले देखेको छैन बच्चालाई पनि त्यस्तै ठुलोलाई पनि त्यस्तै सबैलाई सबै आदरणीय हुन् ओहो त्यसमा चाहिँ मलाई कहिलेकाहीँ लाग्छ कि छुट्याइदै हुन्थ्यो कि जस्तो पनि लाग्छ ए आफु भन्दा सानो कोही छ भने त्यही अनुसार कुरा गरे हुन्थ्यो हैन ठुलो छ भने के भनेर तर सबैलाई उत्तिकै सम्मान दिने हो त्यो चाहिँ मैले पनि महसुस गरेको छु उहाँले मसँग कुराकानी गरिरहँदाखेरि पनि नि उमेरले सानो भए तापनि एकदमै रिस्पेक्टफुल भएर कुरा गर्नु भएको छ त्यो बानी अनि त्यही कारणले गर्दा अझ बढी अरूबाट रिस्पेक्ट पनि पाउनु हो हजुर हजुर अब राजु सरले भन्ने कुरा हामीलाई आनन्द कार्की हेर्दा हामीले पढ्दा उहाँको बारेमा उहाँको गीत सुन्दा यस्तो खालको व्यक्तित्व हुनुहुन्छ होला भनेर सोचिरहेका हुन्छौँ तर उहाँ खास चाहिँ नि कस्तो व्यक्ति हो त अब 30 वर्षको मित्रताले मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ छ नि आफ्नो पेशाको आफ्नो कलाको एकदमै आफैले इज्जत राख्नुपर्छ त्यो अरूले राख्दैन र एउटा म एउटा गायक भइसकेपछि मैले त्यो जो जेनेरेशन को त्यो क्षेत्र को प्रतिनिधित्व गरेको छु त्यसकारणले मैले त्यो क्षेत्र को त्यो व्यक्तित्वहरु म गायक भइसकेपछि सम्पूर्ण गायक को एउटा प्रतिनिधित्व गरेको हुन्छु त्यो चाहिँ इज्जत राख्नु पर्छ त्यसकारणले मैले बोल्ने कुरा सबै कुराहरु म लाइचे मेरो प्रतिनिधित्व गरेको हुन्छु त्यो क्षेत्रको भन्ने कुरा चाहिँ मलाई एकदमै मन पर्छ हो किनभने आफूले काम गरिरहेको क्षेत्रको रिप्रेजेन्टेटिभ हो नि त आफू हैन अनि आफूले जस्तो बानी बेहोरा अरूलाई गर्यो अथवा जस्तो तरिकाले बिहेभ गर्यो ए सबै गायकहरू यस्तै रहेछन् भनेर सोच्ने अलिक बढी यो कुरा मेरो आशा यही थियो अब दुबै जनामध्ये अघि कुरा गरिरहँदाखेरि राजु सरले भन्नुभयो जस्तो लाग्यो खास मैले चाहिँ त्यस्तो फोन गर्दिन तर आनन्द सरले हैन आनन्द दाजुले कुरा गर्ने फोन गर्नुहुन्छ फोन बढी कसले गर्नुहुन्छ कसलाई म चाहिँ गर्छु याले नै गर्ने हो उता म चाहिँ गरिरहन्छु के न के अब फेरि अब गीतकारहरु पनि ठोकिरा हुन्छ उनीहरुले यो गीत गर्नु पर्यो भन्दाखेरि पहिले कल एता जान्छ फर्स्ट लाइक बिजी छु भनेपछि फेरि अरुतिर जाने भयो हैन त्यो त्यो मित्रता छ So first priority चाहिँ नि फेरि मेरो फोन नउठाउने भाइ भने उहाँले भनि बक्सन छ त्यो एउटा पार्ट चाहिँ ए बिजी चाहिँ अनि अब क्लासमा होइन्छ कथा होइन्छ अनि कल ब्याक चाहिँ गर्छु तर त्यो मायामा भाइ फोन नउठाउने भनेपछि चाहिँ त्यसमा अर्को प्रकारको माया हुन्छ अनि अब एकअर्कामा परिवर्तन ल्याउनु पर्ने कुराहरुको बारेमा चाहिँ बुझौं है त अब यो अलिकति गर्दै हुन्थ्यो भन्यो हैन फोन उठाउने त एउटा भनिहाल्नु हुन्छ होला हैन त्यो भन्दा बाहेक केही छ भने राजुजीले यसो चेन्ज गर्नुपर्ने राजुले चेन्ज गर्नुपर्ने बानी अब हैन अब सबै कुरा राम्रो छ अघि पनि भनिसके हैन र अब अझै अहिलेको जेनेरेसनको लागि पनि नयाँ के चीज चेन्ज ल्याउने भनेर भनिरा हुन्छु किनभने एकले अर्कालाई भनिरहनु पर्यो नि त हैन अलिकति किन अपडेट भइरहनु पर्छ अपडेट त अलरेडी नै हो तर पनि केही चीज ब्लास्टको चीज केही गरौँ भन्ने चाहिँ मेरो सोच छ दुई जना धमाका नै मचाउनु पर्यो भनेर र हाम्रो जुन धमाका पहिले मचाएको चीजलाई पनि फेरि रि गरेर लिएर आउने भन्ने चाहिँ मैले चाहिँ अपेक्षा पनि राख्नु भएको छ एताबाट अब मेरो चाहिँ के छ भने उहाँले हरेक प्रकारको गीत गाउनु भएको छ हैन अब मेरो अहिले पनि भने मैले अघि ज्याज भने त्यो ज्याजी टाइपको गीतहरु पनि उहाँलाई सुहाउँछ किनभने उहाँको क्लेफको सबै क्लेफहरु छ उहाँको भोइसमा हैन त्यो कुरा चाहिँ अहिलेको जेनेरेसनहरुलाई छ नि त्यो अहिलेको अरेन्जमेन्ट त्यसको त्यो कोड एप्लिकेसन डायनामिक्सहरुसँग चाहिँ गाइदिदाखेरि चाहिँ अझै राम्रो हुन्छ वेस्टर्न टाइपको गीतहरु त्यसको त्यो छ नि क्लेफहरुमा रहेर त्यो चाहिँ उहाँबाट आएन भने त्यो नेपाली संगीतमा एउटा अधुरो हुन्छ जस्तो लाग्छ त्यो कुरा चाहिँ गर्दियो थ्यांक यू सो मच एकअर्काको अलिकति म्युजिकल बाउन्ड्री पनि पुश गर्न खोजिराख्नु भएको छ भनेपछि दुबै जनालाई हैन उले पनि तपाईलाई क्रेडिट जान्छ तपाईले यस्तो क्वेशन गर्दिनु भयो थ्यांक यू सो मच अब फ्युचरमा हैन हामीले केही धमाकेदार केही चाहिँ नि अलिकति वेस्टर्न ज्याज टाइपको पनि हामीले चाहिँ सुन्न पाऊँ भनेर त्यो एक्सपेक्टेसन चाहिँ मैले लगायत हाम्रो दर्शकबिन्दुले पनि राख्यो है त यसबाट थ्यांक यू सो मच अब जीव 30 वर्षको मित्रतामा त यहाँहरुले हाई लोको पनि लो देख्नु भएको छ होला एकअर्काको हैन र साथीहरु भनेको मित्रहरु भनेको जीवनको गाह्रो फेजमा चाहिँ ढाल बनेर बस्न सक्ने क्षमता उहाँहरुमा हुन्छ हैन एकअर्काको त्यस्तो फेजमा ओहो मेरो साथीले चाहिँ मैले नसोचेको साथ मलाई दियो भन्ने त्यस्तो कल कुन चाहिँ पल लाग्छ आनन्द सरलाई अब मलाई त अब हरेक समयमै साथ दिएको जस्तो लाग्छ हैन दुःख सुखमा हैन अब भाइको फोन आउँदै मेरो लागि ठुलो कुरा हुन्छ समझेको यस्तो मौकामा पनि समझेको थियो भन्ने हुन्छ यो मित्रता छ सधैँ अब छन् अब धेरै कुराहरू व्यस्तता आफ्नो ठाउँमा छँदैछ तर त्यो रिलेसन छँदैछ भइरहेको छ उतार चढाव जेमा पनि अनि कस्तो मिठो तरिकाले भन्नुभयो हैन कसैले फोन गर्नु भनेको पनि त ए आफूलाई सम्झेर हैन आफू उसको उसको जीवनबाट दुई पल यसो सम्झेर फोन गर्नु पर्ने भन्ने हुँदैन फोन मात्रै आइदियो भने पनि त्यो उता आफूमा एउटा एनर्जी आउँछ हैन राजु सरले अब अलि बढी फोन गर्न थाल्नु पर्यो आनन्द सरले बढी सम्झेको छु भनेर भन्नु पर्यो राजु सरको लागि अब मेरो लागि त के भने मैले भने म मेरो एउटा आनन्दज्यूसँग काम गर्दाखेरि मेरो गार्जियनशिप पनि भयो अनि भाउजूहरुसँग अनि आनन्दज्यू बाहिर जाँदाखेरि भाउजूले बाबु यसो भइराछ मलाई हैन दाइको यस्तो काम छ यसो गरौँ म्युजिकल काम हो हैन त्यो हुँदाखेरि यो ठाउँमा जाइदिनु पर्ने छ बाबु एकचोटी आइदिनु भाउजूको लागि यसो भेट दिनु हैन बाबु अनुजको लागि अनि उहाँले मलाई दाइहरुले उहाँहरुले म नजाँदाखेरि एउटा केही कुरा भए पनि सानो कुरा केही पाके पनि त्यो एउटा छ नि त्यो कुरा चाहिँ मैले पाउँदिन मैले के अघि पनि भने संगीतमा अहिले पनि मैले अवार्ड पाउँदाखेरि मैले छ नि मलाई कुनै दुःख खबरहरु सुन्दाखेरि सबभन्दा पहिलो कल उहाँबाट नै आउँछ त्यो कुरा चाहिँ मैले उहाँबाट सिक्नु पर्ने छ जस्तो मलाई लाग्छ कस्तो राम्रो 30 वर्षको यो मित्रता अझै 30औं वर्ष हैन लामो हुँदै जाओस् राम्रो हुँदै जाओस् हैन यहाँहरुको यो आजको फ्रेन्डशिपबाट सुनेका कुराहरुले पनि धेरैलाई इन्स्पायर डेफिनेटली गर्छन् मैले पनि यति माया र यति सम्मान मित्रतामा पहिलो पटक देखेको जस्तो पनि लाग्छ हैन अब हाम्रो सेगमेन्ट हाम्रो यो शोकै मलाई सबैभन्दा मन पर्ने सेगमेन्ट चाहिँ चिठी लेख्ने सेगमेन्ट हो दुबै जना यत्रो 30औं वर्ष देखिनको साथी धेरै कुराहरु त भनि सक्नु भयो होला तर कहिलेकाहीँ आफ्नो मन भित्रै भएको कुरा उसले बुझिहाल्छ नि भनेर नभनेको पनि हुन सक्छ त्यस्ता कुराहरु चाहिँ आज यहाँहरुले यो चिठी मार्फत चाहिँ नि भन्न सक्नुहुन्छ अनि यो चिठी चाहिँ हामी फ्रेम गरेर पनि दिन्छौं यहाँहरुलाई सो एकअर्कालाई आफ्नो साथीले लेखेको चिठी आफ्नो मित्रले लेखेको चिठी चाहिँ यहाँले पाउनुहुन्छ सो त्यो पनि चिठी लेखिदिनका लागि पनि अनुरोध दुबैजनाले लेख्नु भयो आफ्नो मनको कुराहरु चिठीमा अब एकअर्कालाई त्यो चिठी यसो सुनाउनु पनि पर्यो अब कसले सुरु गर्नुहुन्छ म सुरु गर्छु हामीले फेरि तिम्रो याद आएमा एउटा प्रमोद ढुङ्गाना ज्यूको गीत गरेको थियौ एकदम पपुलर गीत त्यही गीतलाई मैले आधार बनाएको छु टाडा टाडा जाने साथी चिठी लेख्नु है यसरी नै नेपाली संगीत मा आनन्द कार्की ज्यूले संसारभरि नेपाली गीत संगीतलाई स्वरको माध्यमबाट पुर्याउनु है टाडा टाडा पुर्याउनु है चिठी पनि गीतको टुक्रा पनि अनुरोध पनि आफ्नो इच्छा पनि सबै व्यक्त गर्नुभयो म भन्दा धेरै विद्वान हामीले गरेको थियौ दाइले एक्चुअली त्यो हजुरले त्यो गीत एउटा पठाइदिनु सुनाइदिनु टाडा टाडा जाने साथी चिठी लेख्नु है टाडा टाडा जाने साथी चिठी लेख्नु है चिठी पनि लेख्नु भइसक्यो अब आनन्द सरले के लेख्नु भएको छ त राजु मैले लेखेको थिए प्रिय भाइ राजु हैन धेरै दिन भयो कल नआएको गुनासो यहाँ पनि आयो कल गर्नु हैन 30 वर्षको मित्रता सधैं यस्तै रहोस् लभ यु फर एभर आनन्द सरले सस्तो राम्रो दुबैजनाको चिठी अब मलाई यसो मैले पाएँ भने हामी यसलाई फ्रेम गर्छौं यो कलको गुनासो चाहिँ धेरै रहेछ है राजुजीले अलिकति राम्रोसँग ध्यान दिनु पर्यो प्लिज यो आजबाट एकदमै आजबाट चाहिँ कल आउनु भयो अब फेरि अब त बढी भयो भनेर फेरि है तर टेक्नोलोजीले यस्तो सजिलो बनाइदिएको छ हैन पहिला त ल्यान्डलाइनमै कुर्नुपर्ने त्यो गर्नु बिस्तारै मोबाइल फोन आइरहँदाखेरि प्लस सँगसँगै धेरै एपहरु आउँदाखेरि त धेरै सजिलो छ हैन भिडियो कल गर्नदेखि लिएर धेरै काम गर्नका लागि पनि प्लस यहाँहरुको त मित्रता सँगसँगै सहकार्य पनि धेरै हुन्छ नि त त्यसले पनि सायद हैन भेट्ने धेरै मौकाहरु जुराउँछ होला अब नेपाली गीत संगीतको क्षेत्रमा यति ठूलो योगदान यहाँहरु दुबैजनाले पुर्याउनु भएको छ हैन मैले अघि भने जस्तै 30 वर्ष झन्डै 3 दशक लामो यो मित्रता लामो यो सांगीतिक यात्रामा पनि यहाँले धेरै कुराहरु सिक्नु भएको छ धेरै उतार चढाव फेस गर्नु भएको छ तर कार्यक्रमबाट जाँदा जाँदै हाम्रो जति पनि यङ म्युजिशियनहरु हुनुहुन्छ यङ सिंगर्सहरु हुनुहुन्छ जसले चाहिँ नि म पनि नेपाली गीत संगीतको क्षेत्रमा केही कुरा गर्न चाहन्छु भनेर जसले सोच्नु भएको छ उहाँहरुको लागि चाहिँ नि तिमीले नाम बनाउने भए यो कुराहरु चाहिँ नि ध्यान देऊ है भनेर अब आनन्द सरले के भन्नुहुन्छ म चाहिँ यो म्युजिकमा लागेपछि चाहिँ उसको जिम्मेवारी के हुन्छ भने देशप्रति पनि उसको जिम्मेवारी हुन्छ आउने समाज पनि उसैको हातमा हुन्छ समाजलाई हामीले के दिइराछौं भन्ने हुन्छ सबै कुरो उले चाहिँ लिएर हिँड्नु पर्ने अवस्था हुन्छ यो होइन कि म गाएको मैले जे गरे पनि हुन्छ भन्ने होइन कि यसलाई देश के प्रतिनिधित्व गरेर हिँड्नु पर्ने अवस्था हुन्छ त्यसकारण सोची समझिकिन आउनु पर्छ र सिक्नु पर्छ रियाज गर्नु पर्छ मेहनत गर्नु पर्छ सिंगिङ मात्रै हैन कि अरु कुरालाई पनि लिएर अगाडि बढ्न सक्नु पर्छ त्यो भयो भने चाहिँ आए हुन्छ र त्यतिकै आएर चाहिँ त्यो टाइम वेस्ट गरेर चाहिँ अरु जुन मेहनत गरेका सिंगरहरुलाई पनि अलिकति बिगार्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ त्यसलाई मेहनत गर्नु एकदम राम्रो ठाउँ हो यो हैन संगीतको क्षेत्र हाम्रो नेपालमा हैन तर राम्रो तरिकाले ल्याउनु पर्यो प्रिपेयर्ड भएर आउनु पर्यो मेन्टली म यहाँ आइसकेपछि के योगदान गर्छु काम गर्नबाट डराउँदिन भनेर पनि आउनु पर्यो हैन क्षणिक आएर म हराउँछु भन्ने किसिमले चाहिँ नआउनु सोच्छु राजु सर के भन्नुहुन्छ त एकदमै तपाईहरु पढेर आउनुहोस् हैन एकदमै पढ्नुहोस् म्युजिकमा पनि ठुलो ठुलो युनिभर्सिटीहरु छ हैन तर मलाई के लाग्छ भने हामी हाम्रो देशमा यस्तो छ कि सबै प्रकारको म्युजिकहरु छ त्यसलाई एउटा आधार बनाएर आउनुस् हैन तपाईले कुनै तपाई सुदूरपश्चिममा हुनुहुन्छ भने त आफ्नो सुदूरपश्चिमको म्युजिकलाई ल्याउनुस् हामी भ्यालीकोले काठमाडौँको त्यसकारणले संगीतकार हुँदाखेरि पनि आफ्नो पहिचान बनाउने संगीतकार यो टाइपको भनेर नि आउनुस् र तपाईहरुलाई एकदमै अब पहिलाको जस्तो डाक्टर बन्नुपर्ने पाइलट बन्नुपर्ने यस्तो छैन संगीत बन्दाखेरि पनि अहिले प्यारेन्ट्सहरु त्यति नै सजग हुनुहुन्छ हैन अब तपाईहरु संगीतकार बन्न पनि आउन सक्नुहुन्छ गीतकार बन्न पनि आउन सक्नुहुन्छ हैन तर म गायक गायिका बन्न चाहिँ साधना चाहिन्छ आनन्द ज्यूले भनेको जस्तै हैन तपाईहरुले गर्ने गीतहरुले चाहिँ देशको ढुकुटी भरिनु पर्छ हैन तपाईहरुले बास्ने गीत पनि बनाउनु पर्छ नाच्ने गीत पनि बनाउनु पर्छ मासको गीत पनि बनाउनु पर्छ क्लासको गीत पनि बनाउनु पर्छ र म के भन्छु भने संगीतमा डुब्न आउनुस् संगीतलाई डुबाउन नआउनुस् भन्न चाहन्छु कस्तो कस्तो ब्युटीफुल संगीतमा डुब्न आउनुस् संगीतलाई डुबाउन नआउनुस् ओहो आज दुवैजनासँग कुराकानी गरेर मैले पनि धेरै कुरा सिकेको छु यहाँले राजु सरले अन्तिममा जोड्नु भएको कुरा एकदमै ठीक हो आजकल त बच्चाहरूले डाक्टर इन्जिनियर भन्दा बाहेक पनि कति कुराहरू क्रिएटिभ फिल्डमा पनि कति धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ हैन आनन्द कार्की जस्तो सिंगर र राजु सिंह जस्तो म्युजिशियन हुन पाउनुहुन्छ संगीतकार हुन पाउनुहुन्छ भने त त्यो त पेरेन्ट्सहरुको लागि पनि अभाग्य नै हो हैन आफ्नो छोराछोरीले त्यतिको नाम इज्जत सम्मान पाउनुहुन्छ भने दुबैजनाले हाम्रो हेरिराख्नुभएका शो हेरिराख्नुभएका दर्शकवृन्दका लागि पनि यो टिप दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हैन अब चाहिँ नि यो यहाँहरुले एक्सचेन्ज गर्नु पर्यो एक आपसलाई वाह बाफरे लक्ष्मी प्रेम गरेर पनि ल्याइसक्यौ एक आपसमा एक्सचेन्ज हजुर यस अब यसले चाहिँ नि आनन्द सरलाई अझै बढी काम गर्नका लागि मेहनत सधैँ धेरै एक्सपेक्टेसन राख्नु भएको छ त्यो पुगोस् यो चिठी हेरेपछि चाहिँ ओहो आनन्द दाइलाई सम्झिनु पर्यो भनेर एक दुई कल फोन चाहिँ जाओस् हैन त्यही नै भयो मुख्य मुख्य कुरा चाहिँ दुबैजनालाई आजको यो कार्यक्रममा हाम्रो कार्यक्रममा आइदिएर यहाँहरुको मित्रता हामी सम्पूर्ण समक्ष शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो पनि सबै अब मेरो एउटा साथी छ यति गरिमामय प्रोग्राममा बोलाइदिनु भयो अब सदिचाजी बिना सरजीहरु सम्पूर्ण टिमहरु हुनुहुन्छ र सम्पूर्ण प्राइम टेलिभिजन परिवारलाई एकदम आभार व्यक्त गर्छु यो हाम्रो लागि एउटा ऐतिहासिक दिन पनि भयो हैन यसबाट अझ म आफुलाई धेरै कुरा सिकेर पनि जाँदै छु मेरो त अब म त सधैँ पाइराछु म त एकदमै आज एकदम खुसी छु सदिचाजीसित फर्स्ट टाइम मेरो इन्टरभ्यु र उहाँको त म पहिलेदेखि नै फ्यान हो उहाँको एकदमै सुरुदेखि नै मिस नेपाल भएदेखि नै म चाहिँ एकदमै उहाँप्रति एकदमै उहाँको बोल्ने शैली उहाँले जुन तरिकाले चाहिँ आफ्नो देशको लागि चाहिँ जुन सोच्नुहुन्छ समाजको लागि सोच्नुहुन्छ एकदम ठुलो कुरा हो र सधैँ यो रहिरहोस् देशप्रति माया समाजप्रति हैन एकदम नाम राख्नु होला भन्ने म सधैँ तपाईहरुलाई त्यो विश्वास छ मलाई र यही चाहिँ आज यसरी चाहिँ इन्टरभ्यु लिनुहुन्छ भने चाहिँ मैले त कल्पना पनि गरेको थिइनँ हाम्रो शोमा चाहिँ निकै नै रमाइलो कुराकानी नै गर्छौं भनेर पनि प्लस 30 वर्षको मित्रताले पनि अलिकति रिफ्रेशिङ हैन बनाइदिनका लागि पनि हामीले थोरै जमर्को गरेका थियौं राम्रै भयो होला जस्तो लाग्छ एकदम एकदम राम्रो भयो थ्यांक यू सो मच दुवैजनालाई धेरै धेरै धन्यवाद दर्शकवृन्द यहाँहरुले पनि यो 30 वर्षको मित्रतामा भएका विभिन्न घटनाहरू हैन उहाँहरुको आफ्नो पर्सनल करियरको यात्राको कुराहरु पनि थाहा पाउनु भयो प्लस 30 वर्षको लामो मित्रतामा हुनुपर्ने मैले सिकेको पाठ चाहिँ नि एकअर्का प्रतिको सम्मान चाहिँ नि सदैव हुनुपर्ने रहेछ। दिन प्रतिदिन जति त्यो सम्मान बढ्दै गयो त्यो मित्रता त्यति नै प्रगाढ हुँदै जान्छ। सो आफ्नो साथीलाई पनि तपाईले आज फोन गर्नु भएको छैन भने एक कल फोन गरिहाल्नु होला है त, त्यो सम्झाउँदै म पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार। Parachute Skin Pure Face Wash presents मेरो एउटा साथी छ। Title sponsor Goat Milk ले समृद्ध Parachute Skin Pure Goat Milk Face Wash जसले तपाईको मुहारलाई बनाउँछ चमकिलो र उज्यालो। In association with Vitamin B, Sera E युक्त Joy Papaya Sun Cream, beautiful by nature. Insurance partner Sanima GIC Insurance Limited.